नमस्कार यहाँहरुलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। यो भिडियो पनि इन्फिनिटी ग्लोबल ट्रेडर्सका लगानीकर्ताहरूका लागि एकदमै महत्त्वपूर्ण जानकारी हुन सक्छ र भिडियोलाई स्किप नगरिकन पुरा हेर्नु होला र पुरा हेरिसकेपछि मात्रै तपाईँको जिज्ञासा अर्थात् तपाईँको प्रश्न तपाईँको प्रतिक्रिया जे पनि छ सुझाव तपाईले सभ्य भाषामा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अहिले कम्पनीको जुन अन्तिम एउटा इमेल थियो त्यो इमेलका आधारमा अहिले मैले धेरै भिडियोहरू पनि बनाइसकेको छु। गर्नुपर्ने काम के हो, कुन डेटसम्म गर्नुपर्ने हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ होला। जसले यो भिडियो सुरुमा हेर्दै हुनुहुन्छ, योभन्दा पहिला तपाईँले भिडियो हेर्नु भएको छैन भने डिसेम्बरको 19 तारिकभित्र तपाईँले इमार सेन्ट्रलको एउटा आइडी बनाएर आफ्नो इन्फिनिटी ग्लोबल ट्रेडर्सको एकाउन्टको प्रोफाइलमा गइसकेपछि क्रिप्टो अप्सनहरू जो छ तल त्यहाँनिर गएर तपाईँले इमार वालेट एड्रेस र इमार सेन्ट्रल को इमेल आइडी अपडेट गरिसकेपछि त्यो अपडेट गर्न साथ तपाईँले आफ्नो वालेट ब्यालेन्स जति छ त्यसको 9.1% घटाएर त्यहाँबाट बाँकी अमाउन्ट तपाईँले विथड्र गर्नुपर्ने हुन्छ इमार सेन्ट्रलमा है। त यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जसले पहिला हेरिसक्नु भएको छ भने पनि ठिक छ, केही छैन, तर जसले सुरुमा यो भिडियो हेर्दै हुनुहुन्छ अहिले गर्नुपर्ने काम के हो त लगानीकर्ताले, तपाईँलाई कसैले सूचना दिनुभएको छैन, अपडेट गराउनु भएको छैन, कसैबाट तपाईँले कुनै पनि खबर पाउनु भएको छैन भने यो काम चाहिँ फटाफट गरिहाल्नु होला। र कुरा आयो त्यसपछि इमार सेन्ट्रल कसरी बनाउने भन्ने हुनसक्छ। इमार सेन्ट्रल कसरी बनाउने आइडी भन्ने कुरा मैले 3-4 वटा भिडियो बनाइसकेको छु, तपाईँ खोजेर हेर्नु होला। एउटा मात्रै भिडियो हेरेर तपाईँले कुनै जिज्ञासा राख्नुभयो भने त्यसको आन्सर अर्थात् त्यसको आन्सरको रूपमा तपाईँलाई अर्को भिडियो नआउन सक्छ, किनभने त्यो तपाईँको जिज्ञासाको मेटाउने भिडियो अलरेडी बनिसकेको हुनसक्छ। तपाईँले यो च्यानलमा अरू भिडियोहरू पनि हेर्नुपर्ने हुन्छ, त्यसको लागि धेरैजसो आवश्यक पर्ने सबै अपडेटहरू सूचनाहरू जानकारीहरू सबैको भिडियो बनिसकेको छ। आज मैले यो भिडियोमा सबै काम गरिसकेपछि विथड्र चाहिँ कसरी गर्ने अर्थात् विथड्र गर्दाखेरि कसैको विथड्र भइरहेछ छैन इरर भइरहेछ भने त्यसको बारेमा भिडियो बनाउँदैछु। अब तपाईँले हेर्न सक्नुहुन्छ विथड्र गरेको भिडियो स्क्रिन रेकर्डबाट है। त डाइरेक्ट एउटा आइडी यहाँनिर खोलिसकेको छु मैले। यो आइडीको वालेट ब्यालेन्स 294.95 छ, अरू केही नहेर्नु होला। इमार एसेट र इमार टोकन भन्ने तल छ जुन लेफ्टमा तलको त्यहाँनिर 00 छ। त्यो भइसकेपछि अब हेर्नुहोस् कि मैले वालेट एन्ड पेमेन्टमा क्लिक गरेर त्यसपछि विथड्रमा क्लिक गरेको छु। विथड्रमा क्लिक गर्न साथ अब यो यसरी खुल्छ, तपाईँको मोबाइलमा पनि सेम देखिन्छ, ल्यापटपमा पनि सेम देखिन्छ। अब यहाँ केही नगरिकन रिलिज बाईमा चाहिँ क्लिक गरेर इमार सेन्ट्रललाई चुज गर्नुपर्ने हुन्छ। चुज गरिसकेपछि यहाँनिर जुन अमाउन्ट छ 294.95 त्यसको 9.1% कति हुन्छ हिसाब गर्नु होला। त्यो हिसाब गरेर जति निस्किन्छ त्यसलाई चाहिँ 294.95 माइनस गर्नु होला, घटाइदिनु होला। त्यो घटाइसकेपछि कति अमाउन्ट बाँकी हुन्छ त्यो अमाउन्ट चाहिँ यहाँनिर रिक्वेस्ट अमाउन्ट भन्ने ठाउँमा हाल्नुपर्ने हुन्छ है। त यहाँनिर मैले 9.1% निकालेर बाँकी अमाउन्ट 268 राखिदिइसकेको छु। यो राखिसकेपछि तल वालेट पासवर्ड भन्ने ठाउँमा तपाईँले आफ्नो जुन एकाउन्ट यो खोल्दै हुनुहुन्छ, जुन एकाउन्टको विथड्र गर्दै हुनुहुन्छ, त्यो एकाउन्टको इन्फिनिटीको वालेट पासवर्ड जुन हो त्यो पासवर्डलाई यहाँ तल टाइप गरेर टाइप गरिसकेपछि कन्टिन्यू भन्ने ठाउँमा यहाँ निलो ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। त यहाँनिर मैले कन्टिन्यू गरेँ वालेट पासवर्ड हानेर। अब कन्टिन्यू गरेपछि के हुन्छ हेर्नु होला। यो काम चाहिँ प्रोपर गर्नु होला, माथि इमार सेन्ट्रल चुज गर्नुपर्छ, 9.1% घटाएर बाँकी अमाउन्ट त्यहाँ राख्नुपर्छ, त्यसपछि वालेट पासवर्ड जुन हो त्यो हानेर कन्टिन्यूमा क्लिक गर्नुपर्छ। त्यति गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले कति रिक्वेस्ट गर्नुभएको छ अमाउन्ट भनेर 268 यहाँ देखाइसक्यो। त्योभन्दा तल ओटिपी भनेर देखाएको छ, ओटिपीको बक्समा अलरेडी ओटिपी आएको छ। त्यो ओटिपी तपाईँको यो इन्फिनिटीको एकाउन्ट जुन इमेलमा रजिस्टर छ त्यो इमेलमा पनि जान्छ। यहाँनिर आइसकेका हुनाले तपाईँले चाहिँ केही पनि गर्नु पर्दैन, सिधै तल आएर विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ है। त यहाँनिर तपाईँले माथि ग्रिनमा लेखेको देख्न सक्नुहुन्छ, पे आउट
रिक्वेस्ट सबमिटेड भनेर आएको हुन्छ, सक्सेसफुल्ली भनेर आएको हुन्छ, यो सक्सेस भएपछि आउने हो, तपाईँको विथड्र सक्सेस भइसक्यो भनेर बुझ्नुपर्ने हुन्छ यति भइसकेपछि। यदि यस्तो सक्सेस भयो भनेर आएन, यहाँनिर ग्रिनको ठाउँमा रेड आएर कुनै इरर देखायो भने तपाईँको हुनसक्ने इरर चाहिँ दुईवटा कुरा छ यहाँनिर। एउटा चाहिँ तपाईँले यो इन्फिनिटीको एकाउन्टको प्रोफाइलमा तपाईँले इमआर सेन्ट्रल वा इमआर सेन्ट्रलको वालेट एड्रेस कुनै दुईवटामध्ये एउटा मेन इम्पोर्टेन्ट इमआर सेन्ट्रलको इमेल है त जिमेल त्यति मात्रै पनि अपडेट गर्नुभएको छ भने यो हुन्छ। यदि तपाईँले अपडेट गराउनु भएको छैन भने विथड्र हुँदैन। र त्यसपछि दोस्रो नम्बर कुरा के, दोस्रोमा के भयो भने तपाईँको विथड्र हुँदैन त भन्ने कुरा, यदि तपाईँले 9.1 ठाउँमा 9.1 भन्दा बढी घटाइदिनु भयो पर्सेन्ट, जस्तै 10% घटाउनु भयो भने के हुन्छ त त्यति बेला भने तपाईँको विथड्र हुन्छ तर केही डलर बाँकी तपाईँको वालेट ब्यालेन्स हुन्छ। तर 9.1 भन्दा कम राख्नु भयो, घटाउनु भयो तपाईँले, जस्तै तपाईँको वालेट ब्यालेन्स मानौ 100 छ, 100 तपाईँले 9.1% भनेको 9.1 घटाउनु पर्ने ठाउँमा तपाईँले 9 मात्रै घटाउनु भयो भने तपाईँको वालेट ब्यालेन्स चाहिँ विथड्र हुँदैन, त्यति बेला तपाईँको विथड्र सब्मिट हुँदैन, इरर देखाउँछ ठ्याक्कै। मिनिमम 9.1% तपाईँले घटाउनु भयो आफ्नो वालेट ब्यालेन्स भनबाट, र त्यो घटाएको अमाउन्टलाई तपाईँले रिलिज अमाउन्ट जुन हो हामीले विथड्र गर्ने अमाउन्ट त्यहाँनिर रिक्वेस्ट अमाउन्टमा राख्नुभयो भने तपाईँको विथड्र हुन्छ नत्र हुँदैन, त्योभन्दा कम राख्नुभयो भने हुँदैन। विथड्र कसरी गर्ने र विथड्र गर्नुभन्दा पहिला के गर्ने र विथड्र गर्दाखेरि किन भइरहेको छैन भन्ने कारणसहित डिटेलमा तपाईँले थाहा पाइसक्नुभयो होला। यसै अनुसार तपाईँले पक्कै पनि आफूले गर्नुभएको छैन भने विथड्र गर्नुहोला, पुरा प्रक्रिया जे छ सिस्टमभित्र सबै पुरा गरेर तपाईँले विथड्र गर्नुहोला, सब्मिट गर्नुहोला विथड्र। र तपाईँले गरिसक्नु भएको छ भने तपाईँको साथी सर्कल जो पनि इन्भेस्टर हुनुहुन्छ इन्फिनिटीको, उहाँको पनि गर्ने गराउने सहयोग गरिदिनु होला, अर्थात् नभए उहाँलाई भिडियो सेयर गरिदिनु होला, कोही पनि नछुटोस् यति बेला कम्पनीको अपडेटबाट भनेर मैले यो पनि तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु। यो भिडियो पक्कै पनि तपाईँहरूका लागि एउटा जानकारीमूलक हुनसक्छ, सकेसम्म कोही पनि लगानीकर्ता नछुटोस् भन्नका लागि भिडियोलाई सक्दो सेयर, भिडियो हेरिसकेपछि एक लाइक गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।